हेलो नमस्ते साथीहरू। आज मैले 2015 मा रिलिज भएको रोमान्टिक कमेडी जापानिज मुभी हिरोइन डिस्क्वालिफाइड को एक्सप्लेनेसन लिएर आएको छु। यदि तपाईहरुले सानैदेखि कसैलाई मन पराउनु भएको छ तर पछि तपाईले आफ्नो प्रेम कन्फेस गर्न नसकेको कारण उसलाई अरु कसैले नै खोसेर लैजान्छ भने त्यो स्थितिमा तपाईहरुले के गर्नुहुन्छ होला त? हो यही विषयमा नै यो मुभीको कहानी बनाइएको छ, जुन अति नै मनलाई छुने र इमोसनल बनाउने भएकोले अन्तिमसम्म हेरेर हाम्रो साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई तेरासाका नाम गरेको केटालाई देखाउँछ जसले आकाशको सुन्दरताको फोटो खिचिरहेको हुन्छ। त्यसपछि ऊ स्कुलतिर जान्छ जहाँ उसको सानो बच्चा बेलाको साथी हतोरीसँग भेट हुन्छ अनि त्यसैसँग हामीलाई उनीहरूको बच्चा बेलाको समयमा लैजान्छ जहाँ वास्तवमा उनीहरू सानो बेलामा कसरी साथी भए त भन्ने कुरा देखाउँछ। एक दिन स्कुलमा सानो उमेरमै तेरासाकालाई उसकी आमाले छोडेर गएकोले उसका केही साथीहरूले उसलाई जिस्काइरहेका हुन्छन् र त्यही बेला हतोरी त्यहाँ आएर तेरासाकालाई ती बदमास बच्चाहरूदेखि बचाउँछे र उसलाई तिमी निराश नहो, म छु नि तिम्रो साथमा, म कहिले नि तिमीलाई छोडेर जान्न भन्दै सुनाउँछे। र त्यसरी त्यो दिनदेखि उनीहरू एकदमै राम्रो साथी हुन्छन् र सधैँ एकअर्काको साथमै हुन्छन्। उनीहरू पहिलोचोटि साथी भन्दा सूर्य अस्ताउन लागेकोले आकाश पुरै रातो भएको हुन्छ। उनीहरू सानैदेखि सँगसँगै हुर्किएका हुन्छन् र हेर्दा हेर्दै उनीहरू एकअर्काको साथमा भएको नि 10 वर्ष भइसकेको हुन्छ। अनि यसैसँग कहानी फेरि हालको समयमा आउँछ जहाँ हतोरीले तेरासाका यति ह्यान्डसम छ तर उसले आफ्नो ह्यान्डसमनेसको बारेमा केही थाहै छैन, म पछि उसैसँग बिहे गर्ने हो, म नै उसकी हिरोइन हो भन्दै उसको भोइस ओभरमा हामीलाई सुनाउँछ। यता हतोरीको साथी नाकाजिमीलाई पनि हतोरीले तेरासाकालाई कति धेरै माया गर्छ भन्ने कुरा थाहा थियो र त्यही विषयमा उनीहरू क्यान्टिनमा बसेर कुरा गरिरहेका हुन्छन्। त्यति नै बेला अर्को टेबलमा चस्मा लगाएर बसेकी एउटी केटी जसको नाम मिहो हुन्छ उसलाई दुईजना केटाले बुली गरिरहेका हुन्छन्। त्यो देखेर यता हतोरीलाई निकै नै रिस उठ्छ तर मिहोलाई बचाउन उसको आवाज भने निस्किँदैन। अनि त्यही बेला तेरासाका आइपुग्छ र मिहोलाई ती केटाहरूबाट बचाउँछ। त्यसैले ती दुईजना केटाले तेरासाकालाई पिट्न खोज्छन् तर पछाडिबाट क्यान्टिनको मालिक आएर ती दुई बदमास केटाहरूलाई पछाड्दै बाहिर फालिदिन्छन्। त्यसपछि तेरासाका मिहोसँगै बसेर खाना खोज्दा मिहोले तिमी मसँग नबस, मसँग बस्यौ भने तिमीसँग अरू कोही पनि बोल्दैनन्, तिमी जाऊ यहाँबाट भन्दै सुनाउँछे। र त्यो सुनेर तेरासाकाले मलाई अरूले के सोच्छन् त्यो मलाई मतलब छैन भन्दै त्यही बसेर खान्छ। अनि त्यो सब हेरिरहेकी यता हतोरीकी साथी नाकाजिमीले भने ऊ उता हेर त हतोरी, त्यहाँ के चलिरहेछ तेरासाकाको मतलब नै छैन है तिमीलाई भन्दै देखाउँदा हतोरीले त्यो केटी त साइड हिरोइन मात्र हो, तेरासाकाको मेन हिरोइन त म नै हो भन्छे। अनि त्यसको केही समयपछि जब तेरासाका र हतोरी लकर रुममा जान्छन् त्यहाँ त्यही दुईजना केटाहरू फेरि तेरासाकासँग न्यू खोज्न आइपुग्छन् तर त्यति बेला भने मिहोले आफ्नो पावर देखाएर ती दुईजना केटाहरूलाई कुट्दिन्छन्। त्यसपछि ती केटाहरूले फेरि हिर्काउन खोज्दा मिहोले मलाई कुट्ने भए कुट तर तेरासाकालाई छोयौ भने मात्र पनि म तिमीहरूलाई छोड्दिन भन्छे। अनि यत्तिकैमा कसैले त्यहाँ फाइट चलिरहेछ भनेर सुनाइदिएपछि त्यो सुन्न साथ क्यान्टिनको मालिक फेरि आएर ती केटाहरूलाई पछाड्दै बाहिर लखड्छन्। त्यसपछि यता तेरासाकाले मिहोलाई मिहो तिमीले के गरेको त्यस्तो भनेर सोद्धा मिहोले मैले के गरेको मलाई नै थाहा छैन भन्दै भुइँमा बस्छे। त्यसरी दुईजनाले आँखामा आँखा जुदाएर कुरा गरेको देखेर यता हतोरी भने मनमा नै जसलाई मैले तेरासाकाको साइड हिरोइन भनेकी थिए त्यही पो मेन हिरोइन बन्ला जस्तो छ भन्दै सोध्छे। अनि त्यसपछि तेरासाकाले हतोरीलाई हतोरी आज म मिहोसँग घर जान्छु है भन्दै हतोरीलाई त्यही छोडेर जान्छ। दुईजना हाँस्दै घर गएको देखेर हतोरीको मन निकै नै निराश हुन्छ र बल्ल यहाँ उसलाई तेरासाका आफूदेखि टाढा गएको महसुस हुन थाल्छ। अब भने त्यो दिनदेखि सधैँ हरेक पल तेरासाका र मिहो सँगै खाने, सँगै धेरै टाइम स्पेन्ड गर्ने गर्छन् र हतोरीलाई तेरासाकाले बेवास्ता नै गरिदिन्छ। अनि अझ मिहोलाई तेरासाकाले हतोरीकै अगाडि उसको चस्मा झिक्दै तिमीलाई बिना चस्मा कति राम्रो देखिन्छ है भन्दै सुनाउँछ। ती सब कुराले भने यता हतोरी निकै नै निराश हुँदै आफ्नो सबै पीडा आफ्नो साथीलाई रुँदै सुनाउँछे। त्यसैले उसकी साथी नाकाजिमाले के गर्नु त, पहिले नै आफ्नो फिलिङ्स तेरासाकालाई कन्फेस गर्नु पर्दैन त भन्दै सुनाउँदा हतोरीले जस्तो जे भए पनि तेरासाका मेरो नै हो, म उसलाई जसरी नै आफ्नो बनाउँछु भन्दै दौडिँदै जाँदा ऊ एकजना हिरोमित्सु नाम गरेको ह्यान्डसम केटासँग ठोकिन पुग्छे। अनि त्यसपछि ऊ मिहोलाई जेलस बनाउनको लागि
लागि उसको र तेरासाकाको सानो बेलाको फोटोहरू देखाउँछे, जुन देखेर त झन् मिहोले निकै नै इन्जोय गर्छे। त्यसैले हत्तोरीले फेरि तेरासाकाको ज्याकेट आफ्नो ब्यागबाट निकालेर देखाउँदा समेत पनि मिहोलाई भने केही फरक नै परेको हुँदैन। त्यो देखेर त हत्तोरीलाई झनै वाक्कै लाग्छ। तर त्यही बेला भने तेरासाका आएर मिहोलाई आफूसँग लिएर जान्छ। अनि त्यसको केही समयपछि जब हत्तोरी टोयलेट जान्छे, त्यहाँ अरू दुईजना केटीले उसलाई मिहो र तेरासाकाको जोडी त सुहाउँदै सुहाउँदैन, बरु तिम्रो र तेरासाकाको जोडी भने एकदमै राम्रो देखिन्थ्यो भन्दै कुरा गरिरहेका हुन्छन्। र ती सब कुरा सुन्दा हत्तोरी पनि आफ्नो मनमा नै निकै नै खुसी हुन्छ। तर ती सब कुरा गरिरहँदा मिहो पनि त्यही टोयलेटमै भएकोले उसले सबै कुरा सुनिरहेकी हुन्छ। ती केटीहरू गएपछि ऊ बाहिर निस्केर हत्तोरीलाई, मलाई थाहा छ हत्तोरी, तिमीले पनि तेरासाकालाई सानैदेखि मन पराउँथ्यौ भनेर, तर मलाई त्यसमा केही पनि लाग्दैन। हामी पहिला जसरी बोल्थ्यौं त्यसरी नै बोलौं न है भनेर त्यहाँबाट जान्छे। हत्तोरी पनि उसको पछि पछि बाहिर निस्किँदा त्यहाँ तेरासाका र मिहोले एकअर्काको हात समातेर हिँडिरहेको देख्छे। त्यो देखेर त ऊ केही बोल्नै सक्दिन। अनि तेरासाकाले के भयो हत्तोरी, तिमी पनि हामीसँगै घर जान्छौ र भन्दै सोधेपछि हत्तोरीले नाइ नजाने भन्दै ऊ त्यहाँबाट रुत्दै दौडेर जान्छे र स्कुलको बाहिर बेन्चमा बसेर तेरासाकाको ज्याकेटलाई समात्दै मेरो तेरासाका बाहेक अरू कोही पनि छैन भन्दै बरबराइरहेको बेला हिरोमित्सु आएर उसलाई, तिमीले तेरासाकालाई त्यति धेरै माया गर्छौ हो, तर के गर्नु उसको त अरू नै गर्लफ्रेन्ड भइसक्यो त, बरु तिमी मेरो गर्लफ्रेन्ड बन न भन्दै सुनाउँछ। तर हत्तोरीले भने हिरोमित्सुलाई मेरो माया अलि अलग छ, म मेरो माया प्रति निकै नै सिरियस छु भन्छे। त्यसपछि हिरोमित्सुले यदि तिमी मेरो गर्लफ्रेन्ड बन्यौ भने म उसलाई तिम्रो मनबाट छिटो भन्दा छिटो भुल्ने बनाइदिन्छु भन्दै सुनाउँछ। हिरोमित्सुको त्यो कुरा सुनेपछि हत्तोरी त्यहाँबाट जान खोज्छे, तर हिरोमित्सुले भने हत्तोरीलाई आफूतिर तानेर एक्कासित किस गर्छ। त्यो दिन घर गएर हत्तोरीले आफ्नो ओठलाई ब्रस गरी गरी सफा गर्छे र मेरो फर्स्ट किस तेरासाकासँग हुनुपर्ने थियो, तर के भयो आज भन्दै इरिटेट हुँदै रुन्छे। र यदि यो कुरा तेरासाकाले थाहा पायो भने के गर्ने मैले भनेर ऊ भोलिपल्ट हिरोमित्सुलाई भेटेर यो कुरा कसैलाई पनि नभन है भन्दै बिन्ती गर्छे। त्यसपछि हिरोमित्सुले मैले हामी बीच भएको कुरा कसैलाई पनि भन्दिन, तर तिमीले मैले भनेको चाहिँ मान्नुपर्छ भन्छ। हत्तोरीले त्यसपछि के कुरा हो मैले मान्नुपर्ने भन्दै सुनाउँदा त्यहाँ ठ्याक्कै तेरासाका पनि आइपुग्छ र उसले हिरोमित्सुलाई हत्तोरी तिमीले सोचेको जस्तो केटी होइन, उसलाई त्यस्तो कुरा मन पर्दैन भन्दै सुनाउँछ। अनि त्यसपछि स्कुल सिद्धेर उनीहरू चारैजना डबल डेटमा जान्छन्, जहाँ हत्तोरी हिरोमित्सुसँग मिलेर त्यसरी नजिक हुँदै रमाइलो गरेको देखेर कता कता तेरासाकालाई जेलस हुन्छ र त्यो कुरा यता मिहोले नोटिस गरिरहेकी हुन्छ। त्यसैले तेरासाका टोयलेट गएको बेला मिहोले हत्तोरीलाई यसरी तेरासाकालाई जेलस फिल गराउनु राम्रो होइन, मैले तिमीलाई बुझ्नै सकिन हत्तोरी, जब मैले टोयलेटमा तिम्रो कुरा सुने मलाई थाहा भयो कि तिमीले तेरासाकालाई कति धेरै माया गर्छौ भनेर, तर तिमीलाई एउटा कुरा भन्छु नरिसाउ है, तिमी त्यो सम्बन्धमा किन जबरजस्ती बसिरहेछौ जुन सम्बन्धमा तिमी एक्लै छौ, यसरी त तिमीले तेरासाकालाई चोट मात्र पुर्याउँछौ भन्दै सुनाउँदा उता हिरोमित्सुले हत्तोरीको साइड लिँदै, तिमीलाई थाहा थियो त हत्तोरी र तेरासाका सानैदेखिको साथी हो भनेर, तर तिमी किन उनीहरूको बीचमा आयौ त, सक्छौ भने ब्रेकअप गर तेरासाकासँग भन्दै सुनाउँछ र हत्तोरीलाई आफूसँग लिएर त्यहाँबाट जान्छ। ती सब कुराले भने हत्तोरीलाई निकै नै नराम्रो लागिरहेको हुन्छ। त्यसैले ऊ मनमा अनेकौं कुराहरू खेलाउँदै घर जान लागेको बेला उसलाई तेरासाकाले पुलमा कुरेर बसिरहेको थियो। त्यहाँ दुईजनाले कुरा गर्न थाल्छन् र कुरा गर्दा गर्दै हत्तोरीले तेरासाकालाई, तिमीलाई मिहोको के कुरा राम्रो लाग्छ, म कसैलाई भन्दिन कि हामी बीच मात्र हुन्छ यो कुरा भन्दै सोध्दा तेरासाकाले, मलाई उसको सपना मनपर्छ, मिहो जर्नलिस्ट बन्न चाहन्छे र ऊ आफ्नो त्यो सपनाको लागि निकै नै मेहनत गरिरहेको पनि छ, उसँग आफ्नो सपना पूरा गर्ने इच्छा अति नै छ, जुन कुरा मसँग छैन भन्दै सुनाउँदा हत्तोरीले तेरासाकाको मुखबाट मिहोको त्यति धेरै तारिफ सुन्दा, ए ल त्यसो भए तिमीले मलाई ट्रिटमा जुस किनिदिनु पर्छ है भन्दै त्यहाँबाट दौडिँदै जान्छे र बाटोभरि रुँदै, अबदेखि म तेरासाकालाई बिर्सिने कोसिस गर्छु, हामी बीच जे थियो त्यो सब कुरा आज र अहिलेदेखि नै सबै बिर्सिन्छु म भन्दै रुँदै घर जान्छे। अनि त्यसको अर्को दिन स्कुलमा हत्तोरीले आफ्नो माया मरिसक्यो भनेर उसले आफ्नो पुरै कपाल मायामा खुइलाएको कल्पना गर्छे। तर त्यही बेला उसलाई मिहोले बोलाएर, हत्तोरी यो समर भ्याकेसनमा म बाहिर जाँदैछु, त्यसैले तेरासाका एक्लै हुन सक्छ, उसको ख्याल राख्नु ल र सधैँ उसको साथमा हुनु भनेर सुनाएपछि हत्तोरी निकै नै खुसी हुन्छ। भर्खरै आफ्नो माया मरेको कल्पना गरेकी हत्तोरीले त्यो सबै कुरा सुन्ने बित्तिकै उसले सबै कुरा बिर्सेर अब फेरि त्यही मौकामा आफूले तेरासाकासँग सम्बन्ध अगाडि बढाउने कुरा आफ्नो साथी नाकाजिमासँग सेयर गर्छे। तर त्यहाँ उसकी साथीले भने त्यसो गर्नु हुँदैन, त्यसो गर्यो भने तेरासाका सधैँ मिहो नभएको बेला मात्र तिम्रो साथमा आउन चाहन्छ, त्यसैले यदि सधैँको लागि तेरासाकाको साथ चाहने हो भने तिमी यो समर भ्याकेसन
दिनभरि तेरासाकालाई कल म्यासेज मेल केही पनि नगर। तिम्रो कुनै पनि म्यासेज कल नआएपछि उसलाई बल्ल तिम्रो मायाको तिम्रो साथको आवाज हुन थाल्छ अनि बल्ल त्यसपछि उसले तिम्रो महत्त्व बुझेर उस सधैँ तिमीसँग नै हुन्छ भन्दै सजेस्ट गरेपछि हत्तोरीले तेरासाकाको लागि मनमा त्यति धेरै माया हुँदा हुँदै पनि आफ्नो मुटुमाथि ढुङ्गा राखी तेरासाकासँग नभेट्ने कसम खान्छे। यसरी उसले हरेक दिन एउटा क्यालेन्डरमा क्रस चिन्ह लगाउँछे र तेरासाकाको फोन र म्यासेजको प्रतीक्षा गर्छे। हत्तोरीलाई नदेखेर उता तेरासाका पनि उसले काम गर्ने ठाउँमा गएर सोधपुछ गर्छ तर त्यहाँ पनि हत्तोरी केही दिनदेखि नआएको कुरा बताउँछन्। यता हत्तोरी भने तेरासाकाको फोन र म्यासेज नआएकोले ऊ निकै नै छटपटिरहेकी हुन्छे। आज फोन आउला भोलि आउला भन्दा भन्दै थुप्रै दिनहरू बितिसकेका हुन्छन् तर तेरासाकाको भने फोन नै आएको हुँदैन। यही बीचमा तेरासाकाको फोन म्यासेज नआए तापनि हिरोमित्सु भने हत्तोरीलाई समर भ्याकेसनमा भेट्न आइपुग्छ। उनीहरूले त्यसपछि त्यो समर भ्याकेसनमा सँगै बिताएर निकै नै रमाइलो गर्छन्। अब भने राति भएकोले घर फर्किने बेला हिरोमित्सुले हत्तोरीलाई आफूले उसलाई मन पराउन थालेको कुरा बताउँछ र सँगै हत्तोरीको मनमा पनि ऊप्रति कस्तो फिलिङ्स छ भन्ने बारे बुझ्न खोज्दा हत्तोरीले केही भन्न नपाउँदै हिरोमित्सुको एक्स गर्लफ्रेन्ड रक्सीले मात्तिएर उसलाई देख्ने बित्तिकै बोलाउँछे। उसलाई रक्सीले निकै नै लागेकोले हिरोमित्सु र हत्तोरी मिलेर उसको घरसम्म पुर्याइदिन्छन्। त्यही बेला उसको एक्स गर्लफ्रेन्डले हिरोमित्सुलाई तिमीले मलाई अझै बिर्सेको छैनौ है, बिर्सेको भए त तिमीले मलाई आज म यस्तो अवस्थामा हुँदा केयर गर्ने थिएनौ नि त, तिम्रो गर्लफ्रेन्डहरू मध्ये सबैभन्दा फेभरेट त म नै थिएँ होइन र भन्दै कुरा गर्दा हत्तोरी एक्कासी रिसाउँदै उसलाई जोडले कराएर थाहा छ हिरोमित्सु कुल र ह्यान्डसम छ, उसले बोलेका कुराहरू मिठा मिठा छन् तर यसको मतलब यो होइन कि तिमी उसलाई जति बेला मन लाग्यो त्यति बेला आएर म तिम्रो हो भन्ने, किनकि हिरोमित्सु अबदेखि मेरो भइसक्यो, तिमीले उसलाई बिर्सेकै राम्रो हुन्छ भन्दै सुनाएर ऊ त्यहाँबाट जान्छे। त्यसपछि हिरोमित्सुले पनि उसको एक्स गर्लफ्रेन्डलाई तिमीप्रति मेरो कुनै पनि फिलिङ्स नै छैन, त्यसैले अबदेखि हामी नभेटिकै राम्रो हुन्छ र अहिले म पनि हत्तोरीबाट आफ्नो नजर हटाउन सक्दिन, सायद मैले उसलाई मन पराउन थालेको छु भन्दै सुनाएर ऊ पनि त्यहाँबाट जान्छ। बाहिर आएपछि हत्तोरीले ल मैले के भनेको अघि, म त कस्तो पागल छु भन्दै आफैसँग रिसाउँछे र त्यसको केही समयपछि नै उसले आफैले तेरासाकालाई फोन गरेर तेरासाका भोलि फायरवर्क्स हेर्न जम्ल सँगै भनेर फोन राखिदिन्छे। अनि त्यसको अर्को दिन रातितिर तेरासाका र हत्तोरीको स्कुल बिदा भएदेखि त्यत्रो समयपछि बल्ल फायरवर्क्स हेर्न जाँदा भेट भएको हुन्छ। तर त्यहाँ हत्तोरीले नबोलाए पनि हिरोमित्सु भने पहिले नै आइपुगिसकेको हुन्छ। त्यसैले त्यहाँ यी तीनैजना सँगै घुम्छन् जहाँ तेरासाकाले हत्तोरीलाई हिरोमित्सुकै अगाडि तिमीले हत्तोरी हिरोमित्सुलाई के रूपले हेरेको छौ भन्दै सोद्धा हत्तोरीले केही भन्नै सक्दिन र यो एउटा सिक्रेट हो भन्दै सुनाइदिन्छे र ऊ त्यहाँ यी दुईजना बीचमा फसेको भएर एकछिन टोयलेट जान्छु है भन्दै त्यहाँबाट उठेर जान्छे। त्यसपछि तेरासाकाले हिरोमित्सुलाई तिमीले हत्तोरीसँग के गरिरहेको छौ, उसको मनसँग यसरी खेल्ने काम नगर, ऊ तिमीले बाहिर घुमाउने केटीहरू जस्ती होइन, त्यसैले उसको फाइदा उठाउन नखोज भन्दै सुनाउँछ। जुन कुरा सुनेर हिरोमित्सुले यदि म हत्तोरीलाई लिएर सिरियस छु भने के तिमीले एक्सेप्ट गर्छौ त हाम्रो रिलेसन भन्दा तेरासाकाले म गर्दिन भन्छ। त्यसपछि हिरोमित्सुले वाउ तिमी त म भन्दा नि खतरा पो रहेछौ, मैले तिमी जस्तो खेलाडी कहीँ देखेकै थिइन, तिमीले त दुवै हातमा लड्डु पो खोजेको रहेछौ, तिमीलाई हत्तोरीले 10 वर्षसम्म बिना स्वार्थ त्यसरी माया गरिराखी र अहिले तिम्रो लाइफमा मियो हुँदा हुँदै पनि किन तिमीले हत्तोरीले आफूदेखि टाढा जान दिन सकेको छैनौ, म त त्यस्तो केही पनि होइन, तर तिमी त निकै नै स्वार्थी रहेछौ भनेर सुनाउँदै ऊ त्यहाँबाट उठेर जान्छ। अनि जब हत्तोरी आइपुग्छे त्यहाँ तेरासाकालाई उदास भएको देखेर तिमी किन उदास भएको, कि हिरोमित्सुले केही नराम्रो भन्यो तिमीलाई, वास्तवमा तेरासाका मेरो मनमा हिरोमित्सुको लागि त्यस्तो केही फिलिङ्स नै छैन भनेर सुनाउँदा तेरासाकाले अझै नै निराश हुँदै थाहा छ हत्तोरी तिमीले खासमा मेरो केही वास्तै गर्दिनौ नि, जो मेरो नजिक हुन्छ त्यो अन्त्यमा खै किन हो मदेखि टाढा नै हुन्छ, पहिला मम्मीले छोडेर जानुभयो, सायद मिहो र तिमीले पनि अन्त्यमा मलाई छोडेरै जान्छौ होला भन्दा हत्तोरीले म अरू जस्तो छैन फरक छु तेरासाका भन्दा तेरासाकाले भयो हत्तोरी तिमीले पनि म बिना नै समर भ्याकेसनमा निकै नै रमाइलो गर्यो होइन हिरोमित्सुसँग भन्छ। त्यो सब कुरा सुनेर हत्तोरीलाई निकै नै नराम्रो लागेकोले उसले मलाई माफ गरिदेऊ तेरासाका, तिमी एक्लै भयो हो, तर म यो समर भ्याकेसनमा तिमीसँग टाढिनुको कारण त्यस्तो केही पनि छैन, नाकाजिमाले मलाई जति टाढा भयो उति माया गाडा हुन्छ भनेकी थिए भन्दै आफूले उसलाई त्यो समर भ्याकेसनमा कति धेरै मिस गरेको भनेर उसले आफूले क्यालेन्डरमा क्रस चिन्ह लगाएर राखेको समेत पनि देखाउँछे र सँगै उसले फेरि भन्छ कि तेरासाका मैले पहिला पनि तिमीसँगै फायरवर्क हेर्ने गर्थे, अहिले पनि तिमीसँगै हेर्छु र पछि पनि तिमीसँगै नै बसेर हेर्छु, म अबदेखि जस्तो सुकै परिस्थिति आए पनि मेरो जिन्दगी रहुन्जेल सधैँ तिम्रो साथमै हुन्छु र तिमीदेखि कहिले टाढा जान्न, मलाई माफ गरिदेऊ है तेरासाका भन्दै सुनाउँदा तेरासाकाले हाँस्दै हत्तोरीलाई किस गर्छ। जुन बेला फायरवर्क
फायरवर्क्सले गर्दा आकाश निकै नै राम्रो देखिएको हुन्छ। तर त्यसको केही समयपछि घर फर्किने बेला भने हत्तोरीले तेरासाकालाई तेरासाका यो किसको के मतलब थियो भनेर सोध्दा तेरासाकाले हत्तोरीको मुखमै नहेरी अलि उदास हुँदै मैले यो किस यत्तिकै गर्न मन लागेर परिस्थितिको कारणले गरेको हो, त्यसलाई अन्यथा नसोच है भन्छ, जुन कुराले हत्तोरीलाई निकै नै पीडा हुन्छ। त्यसैले एउटा रेस्टुरेन्टमा खाना खान लाग्दा हत्तोरीले त्यो दिन हिम्मत गरेर आफ्नो मनको सबै कुरा सुनाइदिन्छे र फाइनली उसले तेरासाकालाई प्रपोज गर्छे। तर जब तेरासाकाले त्यसको जवाफ दिन लाग्छ त्यति नै बेला ठ्याक्कै उसको गर्लफ्रेन्ड मिहो आइपुग्छे। त्यसैले तेरासाकाले मलाई केही टाइम देऊ हत्तोरी, म यसको जवाफ भोलि दिन्छु है भनेर ऊ त्यहाँबाट मिहोसँग जान्छ। अनि अर्को दिन भने हत्तोरी निकै नै खुसी हुँदै स्कुल पुग्छे किनकि उसलाई स्योर थाहा थियो कि तेरासाकाले उसलाई नै माया गर्छ भनेर। तर यता स्कुलमा भने फायरवर्क्स हेर्न जाँदा हत्तोरी र तेरासाकाले एकअर्काको हात समातेर हिँडेको कुरा पुरै स्कुल भरि नै फैलिएकोले मिहोले पनि त्यो कुरा सुन्छे। त्यसैले उसले हत्तोरीलाई बोलाएर हत्तोरी मलाई माफ गरिदेऊ है, मेरो कारणले तिमीले यो समर भ्याकेसन तेरासाकासँग बिताउनु पर्यो। अब म आइसके, म उसको गर्लफ्रेन्ड हो र मैले नै अब उसको ख्याल गर्न सक्छु भन्दै ऊ बाहिर निस्किन्छे। जुन कुराहरू यता हिरोमित्सुले नि बाहिरैबाट सुनिरहेको हुन्छ। त्यसैले उसले मिहोलाई मिहो तिमीले जति नै कोसिस र ट्रिक्स लगाए पनि उनीहरूको त्यो बोन्डिङलाई तिमीले छुटाउनै सक्दिनौ भनेर सुनाइदिन्छ। जुन कुरा सुनेर मिहोको आँखा रसाउँछ। यता भने तेरासाकाले केही सोच्नै सकिरहेको हुन्न। अझ त्यही माथि त्यो दिन मिहो पनि तेरासाकाको घर आउँछे जहाँ उसले तेरासाकालाई तेरासाका स्कुलमा तिमीले र हत्तोरीले हात समातेर हिँडेको हल्ला चलेको छ, तर त्यसमा मलाई केही फरक नै पर्दैन, हातमा त समातेको हो नि भन्दै हल्का दुखी हुँदै सुनाउँदा तेरासाकाले मलाई माफ गरिदिऊ मिहो, मैले हत्तोरीलाई किस पनि गरे भन्दै सुनाउँछ। जुन कुरा सुनेर मिहो रिसले आगो नै हुन्छे। अनि त्यही बेला उसले आफ्नो अरू मनको वास्तविक कुरा मिहोलाई सुनाउन लाग्दा एक्कासी मिहो बेहोस भएर पल्टिन्छे, जसले गर्दा आखिर तेरासाकाको मनमा के छ भन्ने कुरा थाहै हुँदैन। अनि त्यसको केही समयपछि मिहोको होस आउँछ र उसले तेरासाकालाई तेरासाका तिमीले मलाई भनेको थियौ नि आफू जस्तो छु त्यस्तै भएर हिँड्नु पर्छ, अरू मान्छेले त्यसमा के सोच्छन् भन्ने कुराको केही वास्तै गर्नु हुँदैन भनेर, र मैले पनि तिमीले भने अनुसार नै गरिरहेको छु, तर यदि मैले तिमीलाई गुमाएर तिमी मसँग भएनौ भने साँच्चै नै म यो दुनियाँसँग एक्लै लड्न सक्दिन होला भन्दै सुनाउँछे। र सँगै उसले तेरासाकालाई तेरासाका म अहिले निकै नै बिरामी पनि छु, जुन कुरा मैले तिमीलाई भनेकै छैन भन्दै सुनाउँछे। मिहोको ती कुरा सुनेर तेरासाका झनै अक्क न बक्क पर्छ। यता त्यो दिन भने उसले हत्तोरीलाई पनि जवाफ दिनुपर्ने थियो। त्यसैले उसले राति हत्तोरीसँग भेटेर अबदेखि हत्तोरी म मिहोसँगै बस्छु, उसलाई छोड्न सक्दिन भन्छ। तेरासाकाको त्यो जवाफले भने हत्तोरी निकै नै दुखी हुन्छे। उसले तेरासाकालाई तेरासाका एकचोटि फेरि सोच न, तिमीले साँच्चै नै अलिकति नि मलाई मन पराउँदैन हो भनेर सोध्दा तेरासाकाले हत्तोरी मलाई माफ गरिदेऊ, अबदेखि मेरो तिमीसँग कुनै पनि सम्बन्ध छैन भन्दै ऊ त्यहाँबाट जान्छ। हत्तोरी भने यता उसको जवाफले भित्रैबाट निकै नै टुट्छे, जसलाई उसले सानैदेखि आफ्नो मनमा सजाएकी थिए आज त्यो सबै कुरा एकै पलमा चकनाचुर भएको हुन्छ र ऊ त्यही भुइँमै पल्टेर निकै नै रुन्छे। अनि उसको मनमा निकै नै पीडा भएकोले उसले हिरोमित्सुलाई फोन गरेर बोलाउँछे। यता त्यही पलमा भने तेरासाकालाई देखाउँछ जो अलि पर गएर ऊ पनि निकै नै रुन्छ। उसले वास्तवमा मिहोको सहारा बन्नको लागि नै आफ्नो मायाको बलिदान दिएको हुँदो रहेछ। उता भने एक्लै बसेर रोइरहेकी हत्तोरीलाई साथ दिन हिरोमित्सु त्यति ठुलो पानी पर्दा समेत पनि हत्तोरीको एकै कलमा उसलाई लिन त्यहाँ आइपुगेको हुन्छ। हिरोमित्सुलाई त्यहाँ देखेर हत्तोरीले रुँदै मैले एकैचोटि बोलाउन साथ आयो है किन हिरोमित्सु भन्दै सोध्छे। तब हिरोमित्सुले सायद यसलाई नै माया भनिन्छ होला, अब हत्तोरी तिमीले अरू केही नसोच, आफूलाई यसरी धेरै पीडा नदेऊ, अब मेरी बन हत्तोरी, तिमी मलाई नै सम्झ, मेरै बारेमा सोच, अरूको वास्ता नगर भन्दै सम्झाउँदा हत्तोरीले उसलाई जोडले अंगालो मारेर निकै नै रुन्छे। अनि त्यसको अर्को दिनदेखि नै हत्तोरी तेरासाकालाई बिर्सेर आफ्नो लाइफ हिरोमित्सुसँग सुरु गर्न थाल्छे। उनीहरूले अब सँगै टाइम बिताउन थाल्छन् र यसरी हिरोमित्सुले हत्तोरीलाई उसको मनबाट तेरासाकाको याद नै नआउने कोसिस गराइदिरहेको हुन्छ। हत्तोरी पनि आफै नै हिरोमित्सुलाई आफ्नो मनमा बसाउने कोसिस गरिरहेकी हुन्छे। उता तेरासाकाले पनि मिहोको ख्याल राखिरहेको हुन्छ, तर बेला बेलामा उसले हत्तोरीलाई पनि टाढैबाट हेर्ने गर्थ्यो। अब त्यसको केही दिनपछि स्कुलको ट्रिप हुन्छ र त्यही ट्रिपको बीचमै हिरोमित्सुको बर्थडे पनि परेकोले हत्तोरीले उसलाई सरप्राइज दिने प्लान बनाउँछे। ट्रिपमा सबैजना निकै नै रमाइलो गरेका हुन्छन्, तर बेला बेलामा हत्तोरी र तेरासाकाले भने एकअर्कालाई हेरिराख्ने गर्थे। त्यो देखेर लाग्छ कि उनीहरूले अझै पनि एकअर्कालाई बिर्सिन भने सकेका छैनन् भनेर। अनि यस्तै एक दिन हत्तोरी हिरोमित्सुको लागि सरप्राइज गिफ्ट किनिदिनको लागि उसलाई नै लिएर गिफ्ट पसलमा जान्छे, तर त्यहाँ केही राम्रो सामान नै नभएको
भएकोले हिरोमित्सुले राति फेरिज व्हील खेल्न जाऊँ न है, हामी दुईजना मात्र, मलाई त्यही गिफ्ट हुन्छ नि तिम्रो भन्दा हत्तोरीले पनि हुन्छ भन्छे। त्यही क्रममा हत्तोरीले क्यास काउन्टरमा तेरासाकेकी आमालाई देख्छे, जसले सानोमा तेरासाकालाई छोडेर गएकी थिइन्। उनको त्यहाँ सानो सानो बच्चाहरू सहित नयाँ फ्यामिली हुन्छ। त्यो देखेर सायद तेरासाकालाई नराम्रो लाग्न सक्छ भन्ने सोचे र त्यो बेलामा तेरासाका पनि त्यही पसलमै भएकोले ऊ जोडले चिच्याउँदै बाहिर फेमस सेलिब्रेटी आएको छ भन्दै सुनाउँछे। त्यो सुनेर पसलमा भएका सबैजना बाहिर निस्किन थाल्छन्। अनि त्यही बेला हत्तोरीले पनि छिटो छिटो तेरासाकाको हात समातेर उसलाई बाहिर ल्याउँछे। तर हिरोमित्सुले हात समातेको देखेर हत्तोरीलाई त्यहाँबाट लिएर जान्छ। अब भने त्यो राति हिरोमित्सुको बर्थडे भएकोले फेरिज व्हील खेल्न जानको लागि हत्तोरी रेडी हुँदै हुन्छे। त्यही बेला उसकी साथी नाकाजिमाले उसलाई, हत्तोरी साँच्चै तिमी हिरोमित्सुसँग खुसी त छौ नि, केही पछुतो त मानेको छैनौ नि आफ्नो डिसिजनमा भनेर सोद्धा हत्तोरीले त्यसको केही जवाफ नै नदिई उल्टी उसको कुरा आफ्नो मनमा खेलाउँदै हिरोमित्सुलाई भेट्न जान्छे। तर त्यहाँ लिफ्टमा भने उसको भेट तेरासाकासँग हुन्छ, जो ऊ पनि मिहोको रुममा उसलाई सन्चो नभएकोले भेट्न जान लागेको हुँदो रहेछ। त्यहाँ दुवैजनाले एकअर्काको हाल खबर सोध्छन् र आफूहरू कहाँ जान लागेको कुरा पनि बताउँछन्। अनि त्यही बेला अचानक लिफ्टको ढोका खोलिन्छ र त्यहाँ सनसेट हुन लागेकोले आकाश निकै नै राम्रो देखिएको हुन्छ। सेम त्यस्तै सानो बेलामा पनि जब पहिलो चोटि उनीहरूले एकअर्कासँग फ्रेन्डसिप गरेका हुन्छन्, त्यो बेलामा पनि सनसेट भएर आकाश निकै नै राम्रो देखिएको हुन्छ। दुवैजनालाई त्यो देखेर फेरि त्यो पलको याद आएको हुन्छ। तर हत्तोरीलाई भने ढिला भएकोले ऊ त्यहाँबाट जान्छे। तर यता तेरासाकाले भने आफ्नो मोबाइल झिकेर फोटोहरू हेर्न थाल्छ, जहाँ हत्तोरीको मात्र फोटोहरू हुन्छन्। त्यो देखेर ऊ एकछिन हाँस्छ र सँगै निराश हुँदै आँखाबाट आँसु पनि झार्छ। उता हत्तोरी भने हिरोमित्सुसँग फेरिज व्हीलमा हुन्छ र यता तेरासाका पनि मिहोको रुममा आउँछ। त्यहाँ ढोका खुल्लै भएकोले ऊ भित्र पस्छ। तर त्यहाँ भने मिहोले हत्तोरीको बारेमा एक्लै नराम्रो कुरा गरेर बसिरहेकी हुन्छ। त्यो सुनेर तेरासाकाले हत्तोरीको बारेमा केही नराम्रो नभन भन्दै भित्र पस्छ। अनि बल्ल त्यहाँ मिहोले तेरासाकालाई, तेरासाका मलाई माफ गरिदेऊ, म यस्तै नै छु, वास्तवमा म कुनै नै बिरामी नै भएको छैन, बस तिमीलाई मसँगै राख्नको लागि झुटो बोलेकी हुँ। तर म अब थाकिसके, कसैको मनलाई जबरजस्ती गर्न सकिँदो रहेनछ भन्दै रुँदै सुनाउँछे। यता त्यही समय हत्तोरी पनि हिरोमित्सुसँगै फेरिज व्हीलमा हुन्छ, जहाँ उसले हिरोमित्सुलाई गिफ्ट पनि दिन्छे। त्यही बेला दुवैजनाले किस गर्न लाग्छन्, तर हिरोमित्सु भने नजिकै गएर रोकिन्छ र उसले हत्तोरीलाई, हत्तोरी मलाई लाग्छ तिमी अझै पनि मेरो बारेमा स्योर छैनौ, आज साँच्चै नै तिम्रो मनमा के चाहिँ छ सबै सत्य भन भन्दै सोद्धा उता तेरासाकाले पनि आफ्नो मनमा वास्तवमा के चाहिँ छ भन्ने कुरा मिहोलाई सुनाउन थाल्छ। उसले भन्छ कि सानैदेखि म हत्तोरीसँगै छु, हत्तोरीले सधैँ मेरो ख्याल गर्ने गर्थी, ऊ छिनमै रिसाउँछे, छिनमै मलाई वाक्कै पनि बनाउँछे, तर जे भए पनि कहिले पनि उसलाई मेरो जरुरत नै थिएन, त्यही पनि ऊ सधैँ मैसँग नै हुन्थी। र मिहो जब तिमीले मेरो आवश्यक छ तिमीलाई भनेकी थियौ नि, त्यसैले मलाई लाग्यो कि साँच्चै तिमीलाई मेरो साथको आवश्यक छ भनेर, त्यसैले म तिम्रो साथमै रहने डिसिजन गरे। तर जे भए पनि मिहो मेरो मनभित्र केवल हत्तोरी नै छे, म उसलाई नै माया गर्छु भन्दै सुनाउँछ। र त्यही समय उता हत्तोरीले पनि हिरोमित्सुसँग आफ्नो मनको कुरा सुनाउँदै भन्छ कि हिरोमित्सु म तिमीलाई मन त पराउँछु, किनकि तिमी मात्र हौ जो म एक्लो हुँदा सधैँ साथ दिएको थियो, तर पनि मेरो मनमा अझै तेरासाकाकै लागि माया छ, उसलाई मैले भुलाउनै सकेको छैन। मलाई थाहा छ कि हिरोमित्सु मैले तिमीलाई छोडेर गए भने म फेरि एकचोटि पछुताउनु पर्छ भनेर, तर के गर्नु, मनमा तेरासाकाको लागि माया बोकेर तिमीसँग जीवन बिताउने बाचा गर्न सक्दिन, मलाई माफ गरिदियो हिरोमित्सु भन्दै सुनाउँछे। जुन कुरा सुनेर हिरोमित्सुले, मैले बुझ्छु हत्तोरी तिम्रो फिलिङ्स, साँच्चै नै माया गर्नलाई त कुनै रिजन नै चाहिँदैन, यो त यत्तिकै नै आफसे आप हुने कुरा नै हो, जाऊ तिमी फ्री छौ मबाट भन्दै सुनाउँछ। अनि त्यसपछि हत्तोरी दौडिँदै त्यहाँबाट जान्छे। तर यता हिरोमित्सुको आँखाबाट भने थाहै नपाई आँसु बग्छ। त्यसैले उसले आफूले आफैलाई नै साँच्चै नै म यसपालि मायामा परेछु भन्छ। अनि अब उता तेरासाकाले पनि मिहोलाई माफी माग्दै ब्रेकअप गर्छ, जुन कुराले मिहोको मन पनि निकै नै दुख्छ। तर पनि उसले तेरासाकालाई, तेरासाका तिमीले मलाई धेरै कुरा सिकायौ, दुनियाँसँग ट्याकल गर्न सिकायौ, आफूभित्रको खुबीलाई चिनायौ, तर पनि म तिमीलाई माफ गर्न भने सक्दिन, त्यही पनि म तिमीलाई जबरजस्ती आफ्नो मायामा बाँध्न नि चाहन्न, त्यसैले जाऊ तिमी आजाद छौ मबाट भन्छे। त्यसपछि ऊ पनि त्यहाँबाट दौडिँदै हत्तोरीलाई भेट्न जान्छ र यता पनि हत्तोरी तेरासाकातिर आइरहेकी हुन्छ। तर त्यही बेला तेरासाकाको आफ्नी आमासँग भेट हुन्छ। हत्तोरीले पनि त्यो कुरा थाहा पाएर उसलाई खोज्दै एउटा टावरसम्म पुग्छ, जहाँ तेरासाका त्यही टावरको टपमा हुन्छ। त्यतातिर जाँदा उसले त्यहाँ
तेरासाकालाई देख्दै देख्दिन। त्यसैले उसले चिच्याउँदै तेरासाकालाई बोलाउँछे। तर त्यही बेला पछाडिबाट तेरासाकाले हत्तोरीको फोटो खिच्दै हत्तोरी अलि बिस्तारै गरौ न, नत्र फेरि अरू मान्छेहरू बाहिर आउन सक्छन् भन्दै सुनाउँछ। जुन कुरा सुनेर हत्तोरी दौडिँदै गएर उसलाई अङ्गालो मार्न खोज्छे। तर तेरासाकाले उसलाई रोकेर, हत्तोरी तिमीले मेरो मम्मीलाई देखेर मलाई बाहिर लगेको होइन त्यो बेलामा भनेर सोद्धा हत्तोरीले अँ हो भन्छे। अनि हत्तोरीले तिमीले मम्मीलाई देखेर रोयौ त, तिमीलाई नराम्रो त लागेन नि है भनेर सोद्धा तेरासाकाले मैले मम्मीलाई भेटेर म निकै नै खुसी छु भने। र म किन रुनु नि, उहाँले छोडेर जाँदा म कहिले एक्लै नै थिइन, किनकि हरेक पल तिमी मसँगै थियौ भन्दै आफ्नो फिलिङ्सहरू हत्तोरीलाई सेयर गर्छ। र हत्तोरीले ती सबै कुरा सुनेर तेरासाकालाई जोडले अङ्गालो मार्छे र यहाँ दुवैजनाले एकअर्कालाई किस गर्छन्। अनि यसरी मुभीको अन्त्यमा हिरोमित्सुलाई देखाउँछ जो अब एउटी राम्रै केटीको खोजीमा हुन्छ। र उता मिहोलाई पनि एउटा केटाले मन पराउँदो रहेछ र उसले यहाँ बल्ल हिम्मत गरेर मिहोसँग बोल्छ। अनि यसैमा यो मुभीको ह्याप्पी इन्डिङ पनि यही हुन्छ।